नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। र आज एकदमै चाखलाग्दो दुई तिनवटा विषयमा चाहिँ मैले कुराकानी गर्नेछु। विशेष त कुराकानी रहनेछ नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सन्दीप विरुद्ध केही शब्दहरू बोलेका छन् र त्यो शब्दहरूले गर्दा अहिले नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल ट्रोल बनिरहेका छन् र फ्यान्सहरूको निशानामा आइरहेका छन्। र त्यो के कारणले गर्दा भन्दाखेरि नेपाली क्रिकेट टिममा सम्पूर्ण खेलाडीहरूको ब्याकअप हामीले राखेका छौँ भन्ने शब्दले गर्दा उनी अहिले ट्रोल बनिरहेका छन् दर्शक महानुभावर। यसको विषयमा पनि अपडेट रहनेछ। र सन्दीपलाई पीडा भइरहेको बेलामा नेपाली क्रिकेट टिमलाई नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रात्रि भोज दिएका छन् र सम्पूर्ण खेलाडीहरू रात्रि भोजमा समावेश भएका छन् भने सन्दीप लामिछाने छुटेका छन् र सन्दीप लामिछाने लगातार प्रशिक्षणमा पनि छुटिरहेका छन् र अब एसिया कप खेल्न पनि नजाने भन्ने खबरहरू पनि आइरहेको छ। यसको बारेमा पनि ताजा अपडेटहरू के छ हामी तपाईँलाई प्रदान गर्नेछौँ र यस सम्बन्धी अपडेटहरू आजको भिडियोमा रहनेछ। दर्शक महानुभावहरू, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक लाइक गर्नुहोला र सन्दीप लामिछानेको विरुद्धमा जति पनि व्यक्तिहरू लागिरहेका छन्, जति पनि पछि परिरहेका छन्, उनीहरूको बारेमा के भन्नु छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र जस्टिस फर सन्दीप लामिछाने र सन्दीप लामिछानेलाई फुल सपोर्ट गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आउनुहोस् अब लागौँ आजको सामग्रीहरूतर्फ नै। एसिया कप क्रिकेट खेल्न जान लागेको नेपाली क्रिकेट टोलीलाई एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई तथा शुभकामना पनि दिएका छन्। एक होटेलमा नेपाली क्रिकेट टिमका खेलाडी र अफिसियलहरूलाई रात्रि भोजको आयोजना गरेर शुभकामना दिँदै ओलीले क्रिकेटको विकासका लागि आफ्नो पनि सधैँ सहयोग रहने बताएका छन्। डिनरमा अन्य सबै सदस्यहरू उपस्थित भए पनि एसिया कपको टोलीमा रहेका सन्दीप लामिछाने भने सहभागी रहेका थिएनन्। एसिया कप क्रिकेट पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। नेपाल घरेलु टोली पाकिस्तान र भारतको समूहमा रहेको छ भने जसले गर्दा नेपालले पाकिस्तानसँग पाकिस्तानमा र भारतसँग श्रीलङ्कामा खेल्ने तालिका पनि रहेको छ। नेपाल र पाकिस्तान बीचको उद्घाटन खेल मुल्तानमा भदौ 13 हुनेछ। भारतसँगको खेल श्रीलङ्काको क्यान्डीमा भदौ 18 हुने पनि जानकारी गराउन चाहन्छौँ। र ओलीले रात्रिभोज दिएका छन्। सन्दीप लामिछाने त्यहाँ पनि अनुपस्थित रहेका छन् र ओलीले क्रिकेट विकासको लागि धेरै राम्रो कामहरू गर्ने अझै सधैँ प्रतिबद्ध रहने बताइरहेको बेलामा सन्दीप लामिछानेको यो केसमा यो मुद्दाको बारेमा पनि केही बोल दिए, केही सहयोग गरे के जान्थ्यो? नेपाली राजनीतिक व्यक्तिहरूले पनि यसको लागि आवाज उठाउनु जरुरी छ। कुनै व्यक्तिहरूले आवाज उठाएको अवस्था चाहिँ छैन। सन्दीप लामिछाने भनेको एक नेपालको स्टार खेलाडी हुन्। त्यस कारणले गर्दाखेरि पनि सन्दीप लामिछाने एसिया कपमा जानुपर्छ र कप्तान रोहित कुमार पौडेलले विवादित बयान दिएसँगै फेरि पनि फ्यानको निशानामा रोहित कुमार पौडेल पनि आइरहेका छन्। दर्शक महानुभावहरू, फ्यान्सले रोहित कुमार पौडेललाई ट्रोल पनि अहिले यति बेला गरिरहेका छन्। एउटा कप्तान भइसकेपछि कम्तीमा टिम म्यानेजर, हेड कोच, क्यान पदाधिकारी र अन्य टिममेटहरूले पनि सन्दीप जस्तो मुख्य खेलाडी बिना हामी एसिया कप खेल्न सक्दैनौँ भनेर केही प्रतिवाद गरेको भए सायद नेपाली क्रिकेट टिमका स्टार स्पिनर सन्दीप लामिछानेप्रति सपोर्ट हुन सक्दथ्यो र नेपाली क्रिकेटका मेम्बरहरूले चाहिँ एकबद्धता चाहिँ जनाउन सक्नु पर्थ्यो, यति चाहिँ हिम्मत गर्न सक्नु पर्थ्यो चाहिँ मेरो विचारमा यो लाग्छ। दर्शक महानुभावहरू, तपाईँले चाहिँ के भन्नुहुन्छ? सन्दीपको सपोर्टको लागि चाहिँ नेपाली क्रिकेट टिमका अन्य खेलाडीहरूले पनि कुनै पनि चासो प्रतिक्रियाहरू नदिएको अवस्था चाहिँ छ। अझै रोहित कुमार पौडेलले त के भन्छन्, सन्दीपको पनि ब्याकअप हामी राखेका छौँ भन्ने जस्तो टाइपको उनले कुरा गरेका छन्। त्यस कारणले गर्दा उनी फ्यान्सको निशानामा आएका छन् र फ्यान्सले एकदमै ट्रोल गरिरहेका छन्। यस्ता कप्तान हामीलाई चाहिँदैन, सन्दीप जस्तो डायमन्डलाई चिन्न सक्दैनन्, टिमबाट नै सहयोग छैन भन्ने जस्ता प्रतिक्रियाहरू दिइरहेका छन् र रोहित कुमार पौडेललाई ट्रोल गरिरहेको अवस्था चाहिँ छ। एउटा कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि सन्दीप नखेलेको भए, उनले म्यान अफ द म्याचको सिरिज जित्ने गरी प्रदर्शन नगरेको भए हामी एसिया कपमा समावेश हुन सक्ने सम्भावना थिएन। जसरी तसरी क्यानले नेपाली क्रिकेट टिममा सन्दीप लामिछानेलाई जेलबाट निकालेर खेलमा फर्कायो, तब मात्रै नेपाल क्रिकेट टिमले धेरै ठुलो उपलब्धिहरू हासिल गर्न पनि सफल भएको थियो। घरेलु मैदानमा निकै नै फाइदा पनि भयो र सन्दीपले त्यो खालको प्रदर्शन पनि गरे र अन्य सबै खेलाडीहरूले पनि उच्च लेभलको प्रदर्शन गरे, तब मात्रै नेपाल क्रिकेट अहिले यहाँ छ, भारत पाकिस्तानसँग खेल्न सक्ने एउटा क्षमता राखेको छ। त्यो सबै सन्दीपको कारणले गर्दा हो भन्दा चाहिँ फरक नपर्ला। टिम स्पिरिट देखाउने महत्त्वपूर्ण समय यो रहेको थियो, तर टिम स्पिरिट कसैले पनि देखाएनन्। रोहित कुमार पौडेल उल्टै ट्रलको शिकारमा आएका छन्। सबै खेलाडीहरूको ब्याकअप हामीले राखेका छौँ भन्नु गलत रहेको थियो, तर एक हिसाबले त ठिकै हो, सबै खेलाडीहरूको ब्याकअप हुनुपर्छ। टिम भइसकेपछि एउटा न एउटा खेलाडी चोटिलो होला, घाइते होला, केही समस्या होला, त्यसको ठाउँमा खेल्न सक्ने एउटा ब्याकअप प्लेयर चाहिँ राख्नुपर्छ, त्यो राम्रो कुरा हो। तर सन्दीप लामिछानेको ब्याकअप प्लेयर कोही पनि छैन नेपालमा अहिलेसम्म, मलाई जहाँसम्म लाग्छ। रोहित कुमार पौडेलले त्यो हिसाबले उनले भनेका छन्, जुन किसिमले उनले प्रतिक्रिया दिएका छन्, त्यो किसिमले भन्नुपर्दा सन्दीप लामिछानेको ब्याकअप नेपाली क्रिकेट टिममा अहिलेसम्म कोही पनि
पनि छैन। मैले चाहिँ कसैलाई पनि देख्दिनँ। सन्दीप लामिछाने एउटा ब्रिलियन्ट पर्फर्मर हुन्, नेपाली क्रिकेट टिमका महत्त्वपूर्ण सदस्य हुन्। उनले आफ्नो ठाउँ लिइसकेका छन् नेपाली क्रिकेट टिममा मात्रै होइन, उनले विश्वमा नै चर्चित भइरहेका छन् र विश्वमा नै सन्दीप लामिछाने भनिसकेपछि उनको छुट्टै स्थान रहेको छ। त्यसकारणले गर्दा नेपाली क्रिकेट टिममा सन्दीप लामिछानेको ब्याकअप अहिलेसम्म कोही पनि छैन। चाहे जोसुकै खेलाडीहरूलाई ब्याकअपमा राखुन् तर सन्दीप लामिछानेको ठाउँ लिन सक्ने कुनै पनि खेलाडी छैन। त्यसकारणले गर्दा जस्तिस फर सन्दीप लामिछाने, सन्दीप लामिछाने आफैमा एउटा ब्रान्ड हो, नेपाल क्रिकेट टिमको एउटा ब्रान्ड हो र विश्वमा नेपाल क्रिकेट टिमलाई चिनाउनको लागि महत्त्वपूर्ण भूमिका उनले खेलेका छन्। त्यसकारणले गर्दाखेरि सन्दीप लामिछाने एसिया कपको टोलीमा हुनुपर्छ। सन्दीप लामिछानेलाई जसरी भए पनि एसिया कप खेलाउनुपर्छ। उनले एकदम पुरै तरिकाले मनस्थिति बनाइसकेका छन् कि म एसिया कप खेल्दिनँ र उनको पारिवारिक स्रोतको अनुसारमा पनि एसिया कप नखेल्ने, सन्दीप लामिछानेले एसिया कप नखेल्ने भन्ने कुराहरू बाहिर आइरहेको छ। यो अवस्थामा चाहिँ नेपाल क्रिकेट संज्ञानले उनलाई मनाइरहेको अवस्था चाहिँ छ। अवश्य पनि नेपाल क्रिकेट संज्ञानले सन्दीप लामिछानेलाई मनाउनेछ र सन्दीप लामिछाने एसिया कप खेल्नको लागि पाकिस्तान प्रस्थान अवश्य पनि गर्ने नै छन् र नेपाली क्रिकेट टिममा उनी जोडिने छन्। उत्कृष्ट प्रदर्शन गर्दै सनसनी पनि मचाउन सक्नेछन्। उनी नेपाली टिमसँग पाकिस्तान नगए पनि उनी एसिया कप खेल्नको लागि पनि पाकिस्तान जान सक्ने भन्ने खबरहरू बाहिरिएको छ र यसको लागि नेपाल क्रिकेट संज्ञानले मनाउनेछ र सन्दीप लामिछानेले पनि यो रिक्वेस्टलाई अवश्य पनि स्वीकार गर्नेछन्। सम्पूर्ण नेपाली समर्थकहरूको मनोभावनालाई पनि बुझ्नेछन् र आफ्नो देशको लागि प्रतिनिधित्व गर्नेछन्। फेरि एकपटक हामी नेपाली क्रिकेट टिमका स्टार सन्दीप लामिछानेलाई गुड लक र शुभकामना दिन चाहन्छौँ। र अब नेपाली क्रिकेट टिमका खेलाडीहरू बुधबार पाकिस्तान प्रस्थान गर्ने भएका छन्। त्यो पनि सन्दीप बिना नै। सन्दीप बिना भने एसिया कप खल्लो हुन सक्नेछ। सायद कसैले कल्पना पनि गर्न सक्दैनन् सन्दीप लामिछाने बिनाको एसिया कप। त्यसैले पनि सन्दीप लामिछाने नेपाली टिममा जोडिनुपर्नेछ र यसको लागि धेरै धेरै शुभकामना छ। नेपाली क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सकोस् र सबैजनाले सन्दीप लामिछानेको सपोर्ट गरिदिनुहोला र जस्टिस फर सन्दीप लामिछाने लेख्न नबिर्सिनुहोला र क्यानलाई पनि ध्यान आकर्षण गराउनुहोला। क्यानलाई सन्दीप लामिछानेलाई रिक्वेस्ट गर्नको लागि तपाईँ सबैले, हामी सबैले आग्रह गर्नुपर्छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनुहोला र जस्टिस फर सन्दीप लामिछाने लेख्न नबिर्सिनुहोला र विभिन्न क्रिकेट सम्बन्धी ब्रेकिङ अपडेटहरू र ताजा जानकारीको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। हामी भेट्नेछौँ अरूको नयाँ भिडियो सामग्रीको साथ नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। बाबाई। जय नेपाल। जय नेपाली क्रिकेट।